सुल्जना दिदी यस्तै हुनुहुँदो रहेछ भने तिमीमा 20 वर्षकी हुनु सुल्जना दिदी कति वर्षकी हुनुहुन्छ आधीकै फरक पर्छ है 22 वर्ष नै फेरि फेरि देखिन्छ ल त कुसुम दिदी त दुईटा हुनुहुँदो रहेछ भन्ला नि फेरि सकिन्न 45 वर्षमा त फेरि सुरुबाट जवानी आउँछ अरे ओके अर्धा वर्ष ल भाइ दिदी सुन्नुस् 40 वर्षमा फेरि पैसा आउँछ अरे कि अर्को बैसके जस्तो भन्नु यो 20 वर्ष हुँदा त हामी त 45 वर्ष भन्छ कि ठ्याक्कै हाम्रोमा बैशाख गर्मीमा त सेक्थे भाइ होइन यहाँ त रोएर केही भएन उहाँ त भित्र सुई लाउनु लाँदाखेरि नि यता आफू रुन्छ